Samson को जीवनमा हामीले हेर्यौ कि कसरी Samson चाहिँ तिम्ना देखि एक्रोन देखि उतल गाजामा झर्यो अनि गाजा देखि कसरी सेइरमा झर्यो एक्रोन भनेको चाहिँ च्यातेको जरा जरा च्यातिने ठाउँ थियो भने गाजा भनेको चाहिँ स्ट्रङ ड्रिंक एकदमै कडा मध्य खाने ठाउँ देखि चाहिँ अब Samson Samson को लाइफ को टेस्टहरु पनि चेन्ज भयो अब स्ट्रङ ड्रिंक देखि चाहिँ उले एकदम चोइसेस्ट वाइनहरू खान थाल्यो अनि Samsonको लाइफमा दलिला आएको छ अनि दलिला भनेको चाहिँ कमजोरी फिबल भनेको हो अनि Samsonको कमजोरीलाई चाहिँ कसरी फेमिलियर स्पिरिटले स्टडी गर्छ भनेकन अनि यहाँ 16 अध्यायमा आउँदाखेरि हामी के देख्छौँ भने 16 5 आउँदाखेरि फलिस्तीका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने तिनलाई फर्काएर सोध कि केले तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौ हामी हरेकबाट तिमीले 11 सही टुक्रा चाँदी पाउनेछौ सो यहाँ हामी के देख्छौँ भन्दाखेरि Samsonको जीवनमा यो मान्छे गिर्दै जाँदाखेरि ऊ यस्तो ठाउँमा पुग्यो अनि ऊ दलिलाको काखमा पुग्यो अनि दलिलाको अर्थ भनेको चाहिँ कमजोर फिबल सफ्ट एकदमै मिठो आवाजमा बोल्ने सैतनले जहिले पनि हामीसँग पहिला चाहिँ मिठो आवाजले बोल्छ अनि मिठो आवाजले हामीलाई कन्भिन्स गर्छ उसलाई थाहा थियो यो दलिला पनि एउटा प्रस्टिट्युट मात्रै हो किनिएको रोटीको दाममा पाउने एउटा रोटीको टुक्रा जस्तो मात्र हो बाइबलले प्रस्टिट्युटलाई बेसियालाई चाहिँ रोटीको दाम भनेर भनेको छ र यदि तपाईँ आज त्यस्तो बेसिया वृत्तिमा हुनुहुन्छ भने बाइबलले चाहिँ रोटीको दाममा पाइने भनेर सम्बोधन गरेको छ तर बाइबलले चाहिँ हामीलाई एउटा सुयोग्य पत्नीको रूपमा देख्न चाहन्छ अनि बाइबलले पनि सोधेको छ कि सुयोग्य पत्नी कसले पाउन सक्छ अनि पवित्र आत्माले पनि सुयोग्य पत्नी बनाउने प्रोसेसमा हामीलाई हुनुहुन्छ त्यसले गर्दाखेरि तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ अनि तपाईँ फर्केर आउनुपर्ने हुन्छ सो यहाँ हामी के देख्छौँ भन्दाखेरि दलिलाको जीवनमा Samson उसको काखमा ढल्केर बस्न थाल्यो उसलाई थाहा छ कि दलिला चाहिँ पैसामा पाइने चिज हो अनि उसलाई तर यो कुरा चाहिँ थाहा थिएन कि फलिस्तीहरूले चाहिँ Samsonको लागि एउटा ठुलो लगानी गरेको छ फलिस्तीका शासकहरूले चाहिँ आइकन यो फलिस्तीहरूको चाहिँ 5 शासकहरू थिए पाँचवटा उनीहरूको 5 जिल्ला थियो प्यालेस्टाइनमा चाहिँ त्यो समयमा अनि त्यो 5 जिल्लाको शासकहरूले आइकन भन्दैछ यो दलिलालाई तिमीले चाहिँ के गर Samsonलाई चाहिँ तिम्रो बसमा पार अनि हामी चाहिँ तिमीलाई 11 सही चाँदीको टुक्रा दिन्छ यहाँ हाम्रो नेपाली बाइबलमा चाहिँ 11 टुक्रा भनेर लेखेको रहेछ तर यो नेपालको बाइबलमा ठिकै छ होला कति टुक्रा भनेर लेखेको रहेछ हजुर 1100 भनेर लेखेको छ है ओके सो इङ्ग्लिस बाइबलमा पनि 1100 पिसेस अफ सिल्भर भनेर लेखेको रहेछ सो यो Samsonको जीवनमा 5 राजाले 1100 टुक्रा चाँदी दिँदाखेरि चाहिँ 5500 टुक्रा चाँदीमा चाहिँ Samsonलाई फसाउने कोसिस गरिरहेको थियो अनि यसले हामीलाई के बताउँछ भने नि तपाईँको जीवनमा जब पनि एउटा अभिषेक छ तपाईँको जीवनको डेस्टिनी छ अनि तपाईँ आफ्नो डेस्टिनीलाई जिउँदै गर्नुभएको हुन्छ अनि त्यो डेस्टिनी चाहिँ यति साह्रो शक्तिशाली हुन्छ त्यो डेस्टिनीको विरुद्धमा सैतनले चाहिँ धेरैपल्ट लडाइँ गर्नु नसक्दाखेरि चाहिँ के गर्छ भने त्यसले हाम्रो जीवनमा मान्छेहरू खटाउँछ अनि सैतनले पनि इन्भेस्टमेन्ट गर्छ भन्नुहोस् है सैतनले पनि के गर्छ अरे इन्भेस्टमेन्ट भन्नुहोस् त इन्भेस्टमेन्ट भनेको बुझ्नु भएन होला कतिजनाले इन्भेस्टमेन्ट भनेको चाहिँ लगानी हामीले कोही कोही बेला इङ्ग्लिसमा बेसी शब्दलाई प्रयोग गर्छौँ मलाई माफ गर्नुहोस् अस्ति मलाई एकजना भाइले युएसबाट फोन गरेर भने दाजु तपाईँले त्यो बिचमा इङ्ग्लिसको शब्द चाहिँ बेसी नलगाइदिनुहोस् न लगाउनु भने पनि बुझाइदिनुहोस् न भनेकन सो यो मेसेज यो भाइले हेर्दैछ भने लु भाइ आज मैले नेपाली शब्द पनि लगाएँ तपाईँले यो भिडियो हेर्नु नै हुन्छ होला इन्भेस्टमेन्ट भनेको चाहिँ लगानी सैतनले चाहिँ एउटा मान्छेलाई फसाउनुको लागि ठुलो लगानी गर्छ सैतनले कहिले पनि सानोतिनो लडतडको लगानी गर्दैन सो हाम्रो जीवनमा जब पनि सफलता आउँछ धेरैपल्ट हामीले चेक गर्नुपर्ने हुन्छ त्यो सफलताको लगानी चाहिँ कसले गरेको छ यो दलिलालाई सैतनले भन्दैछ फलिस्तीको राजाहरूले भन्दैछ तिमी यो केटालाई फसाइदेऊ न यो केटालाई फसाइदेऊ भने चाहिँ हामी तिमीलाई 1100 चाँदीको टुक्रा दिन्छ अब Samson पनि उसको जीवनको एकदम हाईमा छ पाप गर्दैछ उसले पाप गर्दाखेरि पापको मृत्यु आएको छैन मैले तपाईँलाई भने पाप र मृत्युको बिचमा के हुन्छ अरे प्रक्रिया हुन्छ प्रक्रिया भन्नुहोस् त यो मान्छे प्रक्रियाभित्र जान्दैछ
मृत्यु आइहालेको छैन तर प्रक्रिया भित्र जो मान्छे पसिसकेको छ अनि पस्दाखेरि बिचमा दलिला आयो अनि यो यो जेनेरेसनल आई मिन लाइक फेमिलियर स्पिरिटले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ स्यामसनको विकनेसेसहरूलाई अलरेडी स्टडी गरिसकेको छ. मैले भन्दै थिएँ अघि तपाईँलाई स्यामसनको चाहिँ कस्तो खालको बेहोरा थियो भने चाहिँ उसको कमजोरी स्त्रीहरूपट्टि थियो. तिनजना केटीहरू आयो उसको जीवनमा, तिनजनामा दुईजना चाहिँ बेसियाहरू थियो. एउटा चाहिँ तिम्नाको स्त्री जो पलिस्थी थियो ऊ बेसिया थिएन, उता त हात मागेर बिहा गर्नु आँटेको थियो तर भए पनि ऊ गैर इजरायली थियो. दोस्रो चाहिँ तल सोय तल हामी अर्को बेसीमा झर्दाखेरि हामी देख्छौँ जब ऊ अर्को बेसीमा झऱ्यो त्यो बेसीमा पनि ऊ स्त्रीसँग गाजामा पनि ऊ एउटा स्त्रीसँग एउटा व्यभिचारमा परेको छ बेसियासँग. अब उसको पापको लेभल बिस्तारै बढ्दै गएको छ. ऊ चाहिँ गैर विश्वासीदेखि चाहिँ अब प्रस्टिट्युट अनि प्रस्टिट्युटदेखि ऊ प्रोफेसनल प्रस्टिट्युटको हातमा पुगिसकेको छ. अनि यो पुग्दै गर्दाखेरि चाहिँ यतापट्टि पलिस्थीहरूको राजाले चाहिँ स्टडी गरिरहेको छ. मैले अघि तपाईँलाई भन्दै थिएँ सैतान चाहिँ सर्वव्यापी होइन, सैतान सर्वज्ञानी होइन, सैतानलाई चाहिँ जहिले पनि काम गर्नको लागि चाहिँ एउटा साइन चाहिन्छ, चिन्ह चाहिन्छ. सो स्यामसनको जीवनको पनि ट्र्याक रेकर्डलाई त्यसले राखिरहेको छ. स्यामसन कहाँ जान्छ, के खान्छ, कस्तो लाउँछ, सबै लाउँदैछ अनि त्यसले लिस्ट बनाएको थियो. अनि त्यसको लिस्टमा चाहिँ के रहेछ भने चाहिँ स्यामसनको जीवनको पहिलो कमजोरी चाहिँ स्त्रीहरूप्रति ऊ कमजोर थियो, स्त्रीहरूप्रति उसको बेसी झुकाउ थियो. उसको जीवनमा दलिला चाहिँ तेस्रो स्त्री थियो. स्यामसनकोमा सो अफ गर्ने बेहोरा थियो, देखाउने फुर्के बेहोरा थियो स्यामसनकोमा. फुर्के उसले अलिकति माथेपछि चाहिँ उसले सिटीको गेटलाई पनि उखालेर लगिदिन्थ्यो. अझ उसलाई कसैले केही गरेर देखाइदिएन भने चाहिँ उसले देखाइदिइहाल्थ्यो. उसलाई फुरुक्कै बनायो भने फुरुक्कै हुने बेहोरा थियो. तपाईँहरू कतिजना फुरुक्कै हुनुहुन्छ? अब यसमा त म हात देखाउनुहोस् भन्दिनँ, एकजना भाइले देखाउँदै हुनुहुन्छ. राम्रो, तपाईँ इमान्दार मान्छे हुनुहुँदो रहेछ. हामी फुरुक्कै भइहाल्छ कोही कोही बेला, हामीलाई ज्याक लगायो भने ज्याक लागिहाल्छ. स्यामसन पनि त्यस्तै थियो, मुनिबाट नि जग भन्छ नि जग, है जग भनेको चाहिँ ज्याक भनेको, खासमा ज्याकलाई बिगारेर चाहिँ जग भनेको. मुनिबाट ज्याक लगाइदियो भने चाहिँ चढिहाल्थ्यो, उसको गाडीको टायरमाथि उठ्नु थालिहाल्थ्यो. ए स्यामसन यो पहाडलाई उठाइदिए त उठाएरै देखाइदिने खालको मान्छे थियो, फुर्के थियो स्यामसन चाहिँ. अनि स्यामसन के थियो, स्यामसनले चाहिँ नि पुरा अड्को पनि थाप्नु जान्दथ्यो, पापको अड्को थाप्नु सिकिसकेको थियो, सिक्दैछ अर्को थाप्दैछ. स्यामसनलाई थाहा छ यसलाई फसाउनु हो भने चाहिँ यसलाई त्यही प्रकारले यसलाई फसाउनुपर्छ. बिहेभियर उसको जुन चाहिँ ऊ रक्सी खाने आदत थियो, उसकोमा नराम्रो कुरा खाने आदत थियो, मादक पदार्थ खाने आदत थियो, त्यो पनि उसको एउटा कमजोरी थियो, देखिरहेको थियो. अनि ऊ के थियो, उसको आमा बाबुहरूको कुरालाई उसले मान्दैन थियो, अभिभावकको मन्दिरको पुजारीको कुरालाई उसले मान्दैन थियो, आमा बाबुको कुरा मान्दैन थियो, ढिट थियो. अनि ढिट हुनु चाहिँ आजको दिनमा एउटा फ्यासन भएको छ, ढिट हुनु चाहिँ कुल भन्छ नि, कुल छ यो, क्या कुल छ, कोहीसँग पनि डराउँदैन, क्या ढिट छ है. यो चाहिँ राम्रो बेहोरा होइन, यो चाहिँ स्वर्गबाट आएको बेहोरा होइन, यो चाहिँ सैतनले पठाएको बेहोरा हो. त्यसले गर्दा तपाईँ त्यस्तो कुल नहुनुहोस्, अब तपाईँ चाहिँ कुल भइरहनुहुन्छ, तपाईँ फुल हुनुहुन्छ, मूर्ख बनिनुहुन्छ, तपाईँ त्यहाँबाट निस्किनुपर्छ. तेस्रो चाहिँ अर्को बेहोरा चाहिँ के थियो भने पाँचौँ बिहा छैटौँ बिहा व्यवहार चाहिँ उसले चाहिँ परमेश्वरको व्यवस्थालाई कम्प्रोमाइज गर्थ्यो. सो मैले अघि तपाईँलाई नाजरीहरूको नियम भने त्यो सबै नियमलाई स्यामसनले एक एकवटा कुरा गर्दै भत्काएको थियो. दाकमध्य नखानु, फल नखानु खायो, दाकमध्य नखानु खायो, कुनै पनि लासको छेउमा नजानु गयो, लासलाई नछुनु छुयो, जे नो भनेको थियो त्यो दसैँवटा पोइन्टलाई उसले के गरेको थियो, सबैलाई स्यामसनले लात हिर्काउँदै हिँड्दैछ, चुङ्गी खेल्दै हिँड्दैछ. उसलाई लाग्दैछ केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन, खै मैले सबै तोडेँ त केही पनि हुँदैन, उसलाई थाहा छ केही पनि हुँदैन. उसलाई एक दुईवटा पोइन्ट चाहिँ अब उसको जीवनमा अझै रहेको थियो, जुन कुरासँग चाहिँ उसले सम्झौता गरेको थिएन या बुझेको थियो या बुझेको थिएन. सो यो मान्छेलाई चाहिँ सैतानले इन्भेस्ट गर्दैछ. सैतानले चाहिँ जहिले पनि हाम्रो जीवनमा इन्भेस्टमेन्ट गर्छ अनि हाम्रो जीवनमा चाहिँ सैतानले पनि लगानी गरिकन हामीलाई भत्काउने कोसिस गर्छ. त्यसले गर्दाखेरि त तपाईँले फर्स्ट टाइम ड्रग्स खाँदाखेरि तपाईँले फ्रीमा पाउनुहुन्छ होइन, तपाईँ फर्स्ट टाइम पार्टीमा तपाईँ बहिनीहरू जानु भने केटीको लागि फ्री एन्ट्री हुन्छ होइन, केटाको लागि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, केटीको लागि चाहिँ के हुन्छ फ्री हुन्छ, स्ट्याग चाहिँ पर्छ, नन स्ट्यागलाई चाहिँ पर्दैन, फ्री एन्ट्री हुन्छ. किनभने सैतानले इन्भेस्टमेन्ट गरेको हो तपाईँको जीवनमा नि. तपाईँले फ्री एन्ट्री फ्री ड्रग्स पाउँदैछ भने चाहिँ आजदेखि बुझ्नुहोस् यो चाहिँ मेरो लाइफमा सैतानले गरेको इन्भेस्टमेन्ट हो. सानो तिनो इन्भेस्टमेन्ट गरेको थिएन, 5,500 टुक्रा चाँदी गरेको थियो अनि त्यो चाहिँ नि त्यो जब सेकेलमा कन्भर्ट हुन्थ्यो त्यो भनेको चाहिँ धेरै हो, करोड रुपियाँ चाहिँ स्यामसनको जीवनलाई नाश गर्नको लागि, एउटा मान्छेलाई नाश गर्नको लागि चाहिँ खर्च गरेको छ. तपाईँले आज टिभीको एड देख्नुहुन्छ, तपाईँले आज विभिन्न कुरा इन्टरनेटमा एड देख्नुहुन्छ, त्यो एड गर्नुको लागि नि त्यो मोडलहरूलाई करोड रुपियाँ खर्च गरेको हुन्छ.
त्यो फ्यासनको एड गर्नलाई या कुनै पनि एउटा मादक पदार्थ या कुनै पनि नराम्रो कुराको लागि एड गर्नको लागि चाहिँ करोडौँ रुपियाँ खर्च गरेको हुन्छ. सो यहाँ सैतानले इन्भेस्ट गर्दैछ. अनि यहाँ चाहिँ नि पाँचजना रुलर्सहरू थियो भने मैले किन घरिघरि पाँचजना भन्दाखेरि चाहिँ इफिसी छको बाह्रमा गएर हेर्नु भने त्यहाँ पनि पाँचवटा शत्रुको विषयमा कुरा गरेको छ. बाइबललाई भनेको छ, पावलले भनेको छ, हाम्रो लडाइँ चाहिँ संसारको मानिसहरूसँग होइन, हाम्रो लडाइँ चाहिँ संसारको मानिसहरूसँग होइन, तर हाम्रो लडाइँ चाहिँ त्यो पाँचवटा शत्रुको विरुद्धमा हो जुन शत्रुलाई चाहिँ हामी देख्दैनौँ, त्यो चाहिँ अदृश्य छ. तर पावलले नाम दिएको छ त्यो पाँचवटा शत्रुको चाहिँ आफ्नो नाम दिएको छ. पहिला चाहिँ के भनेको छ भने नि सैतानको शासक भनेको छ, पृथ्वीको शासक भनेको होइन है, अन्धकारको भनेको छ, अदृश्य संसारको भनेको छ. सो शासक भनेको चाहिँ देशको प्रधानमन्त्री या तपाईँको गाउँको लोकल एमएलए या कुनै पनि मण्डलीको लिडर भनेको होइन. त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ हायर अथोरिटीको कुरा गर्दैछ. त्यहाँ पनि त्यसमा पनि एउटा प्रोटोकल छ, त्यसमा पनि एउटा हायर की छ, एउटा त्यसमा पनि एउटा उनीहरूको काम गर्ने एउटा शैली छ, त्यहाँ पनि एउटा गभर्मेन्ट छ, त्यहाँ पनि एउटा सरकार छ. जसरी प्रधानमन्त्री, मन्त्री, त्यहाँदेखि त्यसको मुनि उपमन्त्री, त्यहाँदेखि त्यसको मुनि ब्युरोक्राट्सहरू हुन्छ, त्यसरी नै सैतानले पनि एउटा प्लेस गरेको छ हेभनली प्लेसेसमा. अनि त्यसलाई चाहिँ के भनेको छ भने पहिलोलाई चाहिँ शासक भनेको छ, रुलर भनेको छ. अनि त्यो रुलरले चाहिँ, अधिकारीले चाहिँ जहिले पनि तपाईँको सत्यतालाई एट्याक गर्छ, जहिले पनि तपाईँको सत्यतालाई भत्काउँछ. त्यसको काम चाहिँ तपाईँको जीवनको अरू कुराले त्यसले भत्काउँदैन, तपाईँको विश्वासलाई भत्काउँदैन, तर त्यसले जहिले पनि तपाईँको सत्यतालाई एट्याक गर्छ. अनि त्यसले गर्दाखेरि बाइबललाई भनेको छ तिमीले सत्यताको पटुकालाई कस. अनि तिमीलाई चाहिँ पहिला चाहिँ त्यो शासकले चाहिँ तिम्रो सत्यतालाई नै एट्याक गर्छ. सो हाम्रो लडाइँ चाहिँ मैले शत्रु त्यो सत्यता त्यो शत्रुसँग लड्नु हो भने चाहिँ फेरि त्यसको लागि चाहिँ मलाई वचनको तरवार दिएको छ. सो यहाँ पाँच किसिमको शत्रु छ. इफिसी छ अध्यायमा पढ्नु भने पाँच किसिमको कवचहरू छ, पाँचै किसिमको हतियार दिएको छ. हामी धेरैपल्ट चर्चमा हामीले के सुनेको छौँ भने चाहिँ हाम्रो एउटा मात्रै हतियार छ वचनको तरवार होइन, पाँच किसिमको हतियार दिएको छ. तपाईँले इफिसी छ अध्यायलाई पढ्नुहोस्, पाँच किसिमको शत्रु छ, पाँच किसिमको कवचहरू छ. सो म अहिले यो शत्रु र कवच र उयसको बारेमा भन्दिनँ, तर सेकेन्ड शत्रु चाहिँ के रहेछ भने अख्तियार रहेछ, अख्तियार अथोरिटी रहेछ, त्यो भनेको छ. अनि तेस्रो शत्रु चाहिँ के भनेको छ, कस्मिक पावर भनेको छ, आकाशको त्यो अदृश्य शक्ति भनेको छ. अनि चौथो शत्रु चाहिँ प्रेजेन्ट डार्कनेस, वर्तमानको अन्धकार छ. अनि पाँचौँ शत्रु चाहिँ स्वर्गीय स्थानमा भएको दुष्टको शक्ति भनेर भनेको छ. यो पाँच किसिमको शत्रु छ. सो यो स्यामसनको जीवनमा पनि यो पाँचवटा पलिस्थितिको राजाहरूले आएर भन्दैछ, हामी इन्भेस्ट गर्छौँ यो स्यामसनलाई चाहिँ तैँले नाश गर, तँलाई चाहिँ हामी के गर्छौँ, तँलाई हामी दिन्छौँ, तँलाई हामी के चाहिन्छ, तँलाई मिडिया चाहिन्छ, हामी मिडिया दिन्छौँ. गलिलालाई भन्दैछ मिडियाबाट फसाउने मिडिया दिन्छु, इन्टरनेटबाट फसाउने इन्टरनेट दिन्छु, केबाट फसाउने केबाट फसाउने, पार्टीबाट फसाउने पार्टी दिन्छु, पैसाबाट फसाउने पैसा दिन्छु. इन्भेस्टमेन्ट गर्दैछ, दलिलालाई किन्दैछ, दलिललाई त बिकाउँछ, दलिललाई त रोटीको दाममा पनि पाइहाल्छ. तर यो रोटीको दाम हालेको छैन उनीहरूले, उनीहरूले चाहिँ स्यामसनको दाम हालेको छ. तपाईँ नि यहाँबाट फर्केर जाँदाखेरि नि सैतनले तपाईँहरू सबैजनाको एक एकवटा दामलाई अलरेडी हालिसकेको छ. याद राख्नुहोस्, तपाईँ यहाँबाट फर्केर जानुहुन्छ नि, तपाईँको मूल्यलाई यो पाँचवटा शत्रुले अलरेडी तोकिसकेको हुन्छ. अलरेडी बिक्नुहुने तपाईँ को बिक्नुहुने यहाँबाट गएर? हजुर, हामी बिक्दैनौँ. आज यो बुझाएको छ नि है, बाइबलले भन्छ सत्यले तिमीलाई के गर्छ. हजुर, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ. तपाईँले यत्रो कुरालाई बुझ्नुभयो नि, यत्रो कुरालाई बुझेर पनि जानी पाप गर्छ भने चाहिँ बाइबलले भनेको छ त्यो मान्छेकोलाई चाहिँ एउटै ब्याप्टिजम छ, एउटै बत्तिसमा छ, त्यो चाहिँ के हो, नरकुण्डको आगोको बत्तिसमा भनेको छ. त्यसले गर्दाखेरि चाहिँ अब यो जानी पनि तपाईँ फर्किनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले केही गर्न सक्दैनौँ. भिरमा जाने गोरुलाई चाहिँ जय मसी भन्न सक्छौँ हामी है. एनिवेज त्यो भन्दिनँ म तपाईँलाई. सो अब नि यहाँ सोध्दैछ उसलाई, अब केसको के कुरामा चाहिँ उसको बल छ भन्ने कुरालाई सोध्दैछ. आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको बल के कुरामा छ, तपाईँको स्ट्रेन्थ चाहिँ के कुरामा छ. भजन सङ्ग्रह 12:1 दाउदले के भनेको छ भने नि, प्रभु तपाईँमा चाहिँ मेरो बल छ, युआर माई स्ट्रेन्थ भनेको छ. स्यामसनले नि उसले के बुझेको थियो छ, उसको बल चाहिँ नि केसमा छ, स्यामसनलाई पनि थाहा थिएन खासमा.
स्यामसनलाई पनि थाहा थिएन. स्यामसनले नि अघिसम्म एक्सपेरिमेन्ट गर्दा जुनै पाप गर्दाखेरि पनि उसलाई थाहै थिएन कि उसको बल केसमा थियो. हामीले यो भन्छ नि स्यामसनलाई थाहा थियो केसमा बल थियो भनेर. मैले भनिहालेँ तपाईँलाई अघि, नाजरी त कति थियो त्यो इजरायलमा, नाजरी त कति थियो त्यो स्यामसन जस्तो लामो केस भएको नाजरीहरू त कति थियो त्यो, उनीहरूको केसमा बल थिएन. त्यसले गर्दाखेरि स्यामसन स्योर नै थिएन कि उसको चाहिँ केसमा बल छ भनेको, बाइबलमा पनि त्यो लेखेको छैन. स्यामसनले यति भन्यो दलिलालाई कि मेरो चाहिँ सायद म चाहिँ सानैदेखि नै केस काटेको छैन, त्यो केस काट्यो भने चाहिँ मेरो बल जान्छ. त्यो चाहिँ उसले जस्ट भेग एन्सर मात्रै दिएको थियो, खासमा चाहिँ उसले रियल एन्सर दिएको थिएन. तर स्यामसनले यो बुझ्न सकेन कि हाम्रो बल उसको बल चाहिँ प्रभुमा छ भनेकन. हामीले जुन दिन कुरालाई बुझ्छौँ मेरो बल चाहिँ प्रभुमा छ भनेर बुझ्यो भने चाहिँ हामी त्यति बेला हामी पाप गर्दैनौँ. भजन सङ्ग्रह 46 एकमा पनि भनेको छ, प्रभु तपाईँ चाहिँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ चाहिँ मेरो बलियो गढ हुनुहुन्छ, सङ्कष्टमा सजिलैसँगले पाइने सहायक. हाम्रो बल अनि सामर्थ्य चाहिँ प्रभुदेखि सुरु भएको छ. फिलिपी 4:13 पौलले भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु. मत्ती 6:19-20 प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जहाँ चाहिँ तिम्रो धन छ, जहाँ चाहिँ तिम्रो बल छ, त्यहीँ नै तिम्रो मन हुन्छ. यदि हाम्रो मन अनि हाम्रो बल सामर्थ्य चाहिँ यदि हामीले स्वर्गीय कुराहरूमा लगाएको छ भने हाम्रो बल पनि त्यही कुराहरूमै हुन्छ. सो हाम्रो बल कहाँ छ त्यो कुरा हामीले जान्न जरुरी छ. सो यो समयसम्म चाहिँ स्यामसनले चाहिँ के गर्दै थियो भने चाहिँ स्यामसनले अलरेडी उसले एक्सपिरियन्स प्रभुको कुरालाई चाहिँ एक्सपेरिमेन्ट गर्नु थालिसकेको थियो. पापको पापसँग उसले एक्सपेरिमेन्ट गर्दैछ, मिसाउँदैछ. आजको दिनमा नि संसारले एक्सपेरिमेन्ट गर्दैछ. बाइबलमा यसो भनेर लेखेको छ, तिमीले बारीमा दुई किसिमको बिउ नलाउनु भनेको. त्यो भनेको चाहिँ दुई किसिमको बिउलाई नरोप्नु भनेको होइन, तर एउटा बिउलाई हाइब्रिड नगर्नु भनेको. न तर आजको दिनमा नि साइन्सले हाइब्रिड गर्दैछ. चाइनाले एउटा आलुको बिउ ल्याइकन त्यससँग चाहिँ माकुराको जिन मिसाइकन रोप्दैछ आलु, अनि आलुको साइज चाहिँ 1-1 किलोको आलु फल्दैछ आजको दिनमा. मान्छेले नि एक्सपेरिमेन्ट गर्दैछ. साइन्सले एक्सपेरिमेन्ट गर्दैछ, पोलिटिक्सले गर्दैछ, एन्टरटेनमेन्टले गर्दैछ. अनि उनीहरू एउटा ऱ्यामभित्र प्रवेश गर्दैछ. तपाईँको एक्सपेरिमेन्टले चाहिँ नि तपाईँलाई एउटा सर्टन ठाउँसम्म पुर्याउनु सक्छ. म तपाईँलाई आज यो कुरा अलिकति एक्सप्लेन गरिराख्छु, हुन त यो मेरो विषयमा छैन अहिले, तर म तपाईँलाई यो कुरा अलिकति खोल्न चाहन्छु. बाइबलमा नि जब स्वर्गीय स्थान भनेको चाहिँ स्वर्ग होइन. स्वर्गीय स्थान भनेको त्यो एउटा सर्टन ठाउँ हो जुन ठाउँमा चाहिँ प्रिन्सिपालिटिजले अथवा लुसिफरले राज्य गरेको छ. लुसिफर पृथ्वीमा झरेको छैन. हामी सैतानलाई डाँट्छौँ नि, सैतान लुसिफर भन्छौँ नि, लुसिफर पृथ्वीमा झरेको छैन. लुसिफर पृथ्वीमा झरेको दिनलाई चाहिँ धिक्कार भनेको छ. प्रकाशित वाक्य 12 तपाईँले पढ्नु भने नि पृथ्वीमा हुनेहरूलाई धिक्कार, किनभने लुसिफर चाहिँ पृथ्वीमा झरेको छ भनेको छ. अहिले पृथ्वीमा भएको चाहिँ नि भूतात्माहरू मात्रै हो. त्यसले गर्दाखेरि मर्को 16 प्रभुले भन्नुभएको छ, म चाहिँ तिमीहरूलाई भूतात्माहरूमाथि अधिकार दिन्छु भन्नुभएको छ. यो पृथ्वीमा चाहिँ भूतात्माहरू छ, अनि त्यो भूतात्मा चाहिँ लुसिफरको सेनामेनाहरू मात्रै हो, अनि त्यसमाथि चाहिँ प्रभुले हामीलाई अधिकार दिनुभएको छ. तर लुसिफर चाहिँ त्यो प्रिन्सिपालिटिजको ठाउँमा बसेको छ, जसलाई इङ्ग्लिसमा हेभनली प्लेसेस भन्छ, नेपालीमा चाहिँ स्वर्गीय स्थान भन्छ. अनि यो किन जान्नु जरुरी छ हामीले भन्दाखेरि नि, किनभने नि आजको दिनमा प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले, टुनामुना गर्नेहरूले, मन्त्रतन्त्र गर्नेले, मसान खेलाउनेले आज त्यो मिराकल जो एउटा इसाईले गर्छ त्यो मिराकल पनि गर्न सक्छ. उनीहरूले चङ्गाई पार्नु सक्छ, उनीहरूले अगमबानी बोल्नु सक्छ, उनीहरूले आश्चर्यको कामहरू गर्नु सक्छ. सो त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँले त्यसलाई मात्रै हेरेर जानुभयो भने चाहिँ के हुन्छ, तपाईँ भ्रममा पर्न सक्नुहुन्छ. आजको दिनमा नि योग गुरुहरूले नि गर्दैछ त, अन्त हिलिङ गरिदिँदैछ त, प्रोफेसी भनिदिन्छ, एक्ज्याक्ट भनिदिन्छ मान्छेले नि. उनीहरूले सानो नानीहरूलाई कसरी ट्रेनिङ दिँदैछ तपाईँलाई थाहा छ, एउटा सानो 6-7 वर्षको नानीलाई चाहिँ एउटा नक्सा ल्याइकन उसको पछाडि घुच्चुकमा राखिकन उसलाई नि आँचिम गरेर त्यो घुच्चुकमा भएको नक्सालाई देखेर अगाडि पेन्टिङ गर्नु लाउँछ. अनि त्यो अचम्मको कुरा, त्यो नानीले नि जस्तोको तस्तै नक्सा बनाइन्छ अगाडि, उसले देखेको पनि छैन. के भने त्यो चाहिँ मन्त्रतन्त्रको शक्ति हो. त्यो स्थानसम्म चाहिँ मान्छे पुग्नु सक्छ. मान्छे नि थ्रु साइन्स पुग्नु सक्छ, थ्रु मन्त्रतन्त्र पुग्नु सक्छ, थ्रु एन्टरटेनमेन्ट पुग्नु सक्छ. अन्त त बलिउड स्टारहरू, हलिउड स्टारहरू भयङ्कर छ.
अन्त त उनीहरूले यस्तो यस्तो कुराहरू यस्तो यस्तो फिल्महरू बनाउँछ आजको दिनमा, जुन चाहिँ फिल्म चाहिँ मान्छेको कल्पनादेखि बाहिरको छ, तर उनीहरूले बनाइरहेको फिल्म चाहिँ साँच्ची नै आजको दिनमा पृथ्वीमा, आज भन्दाखेरि 50 वर्ष अगाडि बनाएको फिल्म चाहिँ आजको दिन पृथ्वीमा पुरा भइरहेको छ। कसरी भएको भन्दाखेरि चाहिँ उनीहरूले त्यो हेभनली प्लेसेसबाट त्यो कुरालाई बुझ्यो अनि त्यो बुझेको कारणले गर्दाखेरि के भयो, त्यो बुझेको कारणले गर्दाखेरि उनीहरूले पृथ्वीमा ल्याइकन त्यो कुरालाई भन्न सक्छ। तर इफिसी 3 अध्यायमा नि एउटा ब्युटिफुल कुरा चाहिँ के भनेर लेखेको छ भने चाहिँ प्रभुले तपाईँ अनि मलाई चाहिँ नि त्यो स्वर्गीय स्थानभन्दा पनि माथि राख्नु भएको छ अरे, तपाईँ अनि मेरो ठाउँ चाहिँ त्यो हेभनली प्लेसेसहरूभन्दा पनि माथि छ अरे, अनि त्यसलाई देखेर चाहिँ नि छक्कै पर्छ अरे, एक दिन चाहिँ त्यो हेभनली प्लेसेसमा भएको कुराहरू पनि छक्कै पर्छ। किनभने त्यो ठाउँसम्म चाहिँ मान्छे तन्त्र मन्त्रबाट पनि जानु सक्छ, तान्त्रिकहरू पनि जानु सक्छ, साइन्सबाट पनि जान सक्छ, हाइब्रिडबाट पनि जान सक्छ। र त्यसले गर्दाखेरि अबको यो जेनेरेसन चाहिँ त्यो कुरामा भ्रममा पर्दैन, त्यो कुरामा भ्रममा पर्दैन। तपाईँको जीवनमा सैतानले चाहिँ यहाँसम्म इन्भेस्टमेन्ट गर्छ तपाईँलाई झुक्क्याउनुको लागि, चाहिँ तपाईँलाई त्यो ठाउँको महिमा पनि त्यो ठाउँको कुरा पनि देखाउन सक्छ। तर बाइबलले चाहिँ यो भनेको छ कि प्रभुले चाहिँ हामीलाई त्यो ठाउँहरूभन्दा माथि राख्नु भएको छ। यो स्यामसनको जीवनमा त्यो ठाउँबाट पनि एउटा ठुलो इन्भेस्टमेन्ट भइरहेको छ। स्यामसनले एक्सपेरिमेन्ट गर्दैछ, एक्सपेरिमेन्ट म तपाईँलाई भन्न चाहन्छु, मेरो प्रिय भाइ मेरो प्रिय बहिनी, पापको एक्सपेरिमेन्ट नगर्नुहोस्, मन्त्रतन्त्रको एक्सपिरियन्स नगर्नुहोस्, एक्सपेरिमेन्ट नगर्नुहोस्। मन्त्रतन्त्र तपाईँको स्कुलमा नि क्विजर बोर्ड चलाउँछ होला, कतिजनालाई थाहा छ तपाईँलाई शक्ति बोर्डको बारेमा, कतिजनालाई थाहा छ यहाँ, कोही हुनुहुन्छ? थाहा छैन रहेछ, राम्रै हो, थाहा पनि न पनि होस् तपाईँलाई, थाहा तपाईँले कोसिस पनि नगर्नुहोस्। मसान जगाउने कतिजनालाई थाहा छ, सुन्नु भएको छ, थुप्रैजनाले सुन्नु भएको रहेछ है। एक्सपेरिमेन्ट नगर्नुहोस्, नगर्नुहोस् एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट नगर्नुहोस्। तपाईँको जीवन नि एउटा पोर्टल हो। हामीले अस्ति ट्याटुको बारेमा टिचिङ दियौँ, यहाँ तपाईँ कतिजना भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँले शरीरमा ट्याटु लाउनु भएको छ, तपाईँलाई अफेन्ड गरेको होइन, मैले तपाईँलाई अफेन्ड गर्नु खोजेको पनि होइन। वास्तवमा तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि मन्दिरमा चाहिँ नि ढोकाहरू हुन्छ, सो हाम्रो स्किनभित्र पनि एउटा पोर्टल हुन्छ, अनि त्यो पोर्टललाई चाहिँ नि सैतानले थ्रु ट्याटु लिगल राइट लिइरहेको हुन्छ। नगर्नुहोस्, तपाईँलाई थाहा थिएन, आज हामी प्रार्थना गरिदिन्छौँ, कतिजनाको लागि प्रार्थना भइसक्यो, तपाईँलाई प्रभुले छुटकारा दिनुहुन्छ, तर अब यहाँदेखि उसो गरेर चाहिँ तपाईँको साथीले गर्यो भनेर नगर्नुहोस्। त्यो चाहिँ एक्सपेरिमेन्ट हो, पापसँगको एक्सपेरिमेन्ट। बाइबलमा क्लियरली लेखेको छ, लेवी 19:32 सायद होला या 28 लेखेको छ, तिमीले ट्याटु नगर्नु आफ्नो शरीरमा भनेर लेखेको छ। सो म यो पर्सनल ट्याटु गरेकोहरूलाई मेसेज दिएको होइन, तर तपाईँलाई थाहा थिएन र तपाईँले गर्नुभयो, अलराइट, तर तपाईँले त्यो कुरादेखि क्षमा पनि पाउन सक्नुहुन्छ, तर अब क्षमा पाइसकेर जानी जानी गर्नु चाहिँ अपराध हो। सो एक्सपेरिमेन्ट गर्दैछ स्यामसनले, अनि उसले नि उसलाई थाहै थिएन, मैले भनिहालेँ स्यामसनलाई थाहै थिएन खासमा उसको बल चाहिँ कहाँबाट आएको हो भनिकन, उसले सम्झेको थियो म चाहिँ आइएम चोजन वान, म चाहिँ चुनिएको हो, त्यसले गर्दाखेरि मैले जस्तै पाप गरेँ भने प्रभुले त मलाई चलाउनु करै लाग्छ भन्ने खालके उसले सम्झिरहेको थियो। प्रभुको फेभर थियो स्यामसनको जीवनमा, टाइम एन्ड अगेन फेभर थियो। अनि नि स्यामसनलाई सोध्नु थाल्यो, अब यो दलिलाले काखमा सुताइकन सोध्नु थाल्यो, ओ स्यामसन भन त तिमी मलाई माया गर्छौ, आई लभ यु, तिमी मलाई माया गर्छौ, हँ म माया गर्छु, त्यसै तिमीले मलाई भन त तिम्रो बल केसबाट छ, केसबाट छ? स्यामसनले भन्न थाल्यो, नाउ हि स्टार्टिङ टु प्ले। अब चाहिँ स्यामसनको लाइफमा नि रियल डिल सुरु भयो, मृत्युको ठाउँमा पुग्दै गर्दाखेरि रियल डिल सुरु हुन्छ, रियल डिल। अस्तिसम्म चाहिँ एउटा ट्याब्लेटले मात्दै थियो भने नि त्यहाँदेखि 6-7 त्यहाँदेखि ट्रिप नै लाग्नु छोड्छ, त्यहाँदेखि त्यो मान्छेले नि खाँदै जाँदाखेरि उसले सम्झिन्छ अरूहरू जस्तै ओल्डी भएर चाहिँ म चाहिँ मर्दिनँ, त्यो चाहिँ नि ग्रेटेस्ट डिसेप्सन हो। अरूहरू चाहिँ ओल्डी भएर मर्छ, खानु जान्दैन यिनीहरूले, म चाहिँ जान्दैछु भन्ने, द्याट इज द ग्रेटेस्ट डिसेप्सन। तपाईँले सोच्दै हुनुहुन्छ होला, तपाईँले पाप गर्दै गर्दा बेविचार गर्दा गर्दा मलाई चाहिँ एचआइभी लाग्दैन, मलाई चाहिँ एड्स लाग्दैन, द्याट इज द ग्रेटेस्ट डिसेप्सन। जब मान्छेले नि शान्ति अनि आराम भनिरहेको हुन्छ त्यति बेला अचानक विपत्ति आइपर्छ भनेको छ बाइबलले, शान्ति र आराम भनिरहेको बेलामा चाहिँ नि अचानक विपत्ति आइपर्छ। अनि कुनै पनि रिलेसनसिपमा, मैले ड्रग्स र सेक्सको बारेमा मात्रै भन्दा कि साह्रो हामीलाई घोचेर भनेको भन्दै हुनुहुन्छ होला सायद, प्रभुले आज तपाईँलाई भन्दै हुनुहुन्छ फर्केर आइज भनेको, त्यसले गर्दा यो शब्द घरिघरि आउँदैछ। उसले भन्यो मलाई नि एकदमै भर्खरै फ्रेस बो स्ट्रिङ, भर्खरै त्यो धनुको ताँदोलाई चाहिँ ल्याइकन के गर्नु, तिमीले मलाई बाँध्यो भने चाहिँ के हुन्छ, मलाई बाँध्यो भने चाहिँ मेरो सबै शक्ति हराउँछ। ऊ आफैले पनि एक्सपेरिमेन्ट गर्दैछ,
भन्दै छ अब नि उसले नि त्यो ल ब्रेक गर्नेको हाइट चाहिँ कहाँ पुग्यो नि अब अघि त त्यो सिंहको सिनोको त्यो उसले मोह खायो अब चाहिँ त्यो पशु मारेर त्यसको छाला जुन चाहिँ काटेको छ अब पवित्रताको हरेक हाइट्सलाई उसले एक्सपेरिमेन्ट गर्दैछ त लासको छेउमा जानै हुँदैन थियो तर उसले त्यो लासबाटै बनिएको त्यो ताँदोलाई चाहिँ उसले भन्दैछ त्यो ताँदोले मलाई ल्याएर बान्यो भने चाहिँ नि म मेरो शक्तिहीन हुन्छ उसले एक्सपेरिमेन्ट गर्दैछ उसले नि एट द कस्ट अफ दलाइला दलिलाको कस्टबाट चाहिँ उसले आफ्नै जीवनमा एक्सपेरिमेन्ट गर्दै थियो अनि उसले भन्यो केही पनि हुन्छ अनि दलिलाले बाइबलमा के भनेर लेखेको छ नि उसले चाहिँ नि दलिलाले चाहिँ उसलाई मजाले सुताएर बाँध्यो मजाले सोच्नुहोस् त एउटा मान्छेले तपाईँलाई कसैले सुताएर सातपल्ट डोरीले बाँध्दाखेरि तपाईँले थाहा पाउनुहुन्न त्यस्तो मस्त निन्द्रामा त मान्छे सुत्दैन नि है त्यस्तो मस्त निन्द्रामा सुत्दैन स्यामसनलाई थाहा थियो यो दलिलालाई किन्नु सकिन्छ यस्तो दलिला त मैले नदी पाउँछु जीवनमा भन्ने नि उसले उसलाई थाहा थियो तर भए पनि उसले के गर्दैछ बान्नु दियो दलिलालाई बान्नु दियो जब हामीले नि पाप गर्दै गरेको हुन्छ नि हामी सर्टन पोइन्टमा एउटा यस्तो ठाउँमा पुग्छ हामीलाई थाहा हुन्छ यो चाहिँ पाप हो भनिकन हामीलाई थाहा हुन्छ यो गर्नु चाहिँ गलत हो भनिकन तर भए पनि हामी के गर्छौँ गरिदिन्छ एक्स गरिदिइहाल्छु मैले भने नि भइहाल्छ भन्ने स्पिरिटले चाहिँ नि प्रफिटलाई मार्छ तपाईँको जीवनमा नि अगमवक्ताहरूलाई मारिदिन्छ अनि यो मान्छेले के भन्यो भइहाल्छ उसले नि बान्नु थाल्यो आफैलाई अनि दलिलाले भन्यो त्यति बेलै ओ स्यामसन आयो तिमीलाई समात्नुलाई आयो स्यामसन जरक जुरुक उठ्यो सबै छुट्याइदियो किनभने थाहा छ नि अघि सैतानलाई सो अफ गर्ने बेहोरा छ यसकोमा देख्यौ केही पनि भएन उसले आफैलाई सो अफ पो गर्नु थाल्यो उसले दलिलालाई चिन्नु पर्ने थियो त्यति बेला दलिलालाई उसले खेद्नु पर्ने थियो उसको जीवनबाट उसलाई म माया गर्छु भनेर उसलाई मजाले बाँध्दाखेरि पनि नि उसले खेद्नु पर्ने थियो तपाईँलाई नि भन्दै होला म माया गर्छु तिमी मलाई माया गर्छ नि प्रभुलाई छोडिदेऊ म माया गर्छु नि तिमीलाई तिम्रो लागि म प्रभुमा आइहाल्छु नि म आइहाल्छु प्रभुमा तिम्रो लागि नि म प्रभुमा आइहाल्छु बहिनीहरू होसियार हुनुहोस् बिउजिने समय आएको छ तपाईँको छेउको साथीलाई भनिदिनुहोस् भाइहरूले बहिनीहरूले बिउज अब भनिदिनुहोस् दलिलालाई चिन भन्नुहोस् त्यसले तिमीलाई बाँध्दैछ भन्नुहोस् दलिलालाई चिन्ने समय आएको छ यो हुर्किँदै गरेको छोराछोरीले चाहिँ नि दलिलालाई चिन्छ इनफ्याक्ट दलिलाको ठाउँसम्म नै पुग्दैन तर कोही कोही बेला शिक्षै पाएको हुँदैनौँ हामी दलिलाको ठाउँसम्म पुगिसकेका हुन्छौँ आज हामी पुगेको छौँ भने नि फर्केर आउने समय आएको छ यो मान्छेको जीवनमा त्यो कुरा हुँदैछ अनि उसले के भन्दैछ मलाई बाँध्यो भने केही हुँदैन उसलाई नि यो प्रक्रिया चाहिँ एक दिनको प्रक्रिया थिएन मैले भने नि एकै दिनमा उसलाई त्यो उसले पनि बाँधेको एकै दिनमा उसको केस पनि बाँधेको एकै दिनमा उसको केस पनि घरेको प्रक्रिया थिएन इट वाज अ स्लो प्रोसेस एकै दिनमा चारवटा घटना घटेको थिएन स्यामसनको जीवनमा हामी सम्झिँदाखेरि के सम्झिन्छ भने चाहिँ आयो त्यहाँदेखि फेरि डोरी ल्यायो फेरि बाँध्यो होइन नि त्यो पलिस्थीहरूलाई पनि गएर डोरी खोजेर ल्याउनु टाइम लाग्थ्यो पलिस्थीहरूलाई पनि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु टाइम लाग्थ्यो स्यामसनलाई माप्नु टाइम लाग्थ्यो स्यामसनलाई दलिलाको काखमा सुत्नु टाइम लाग्थ्यो स्यामसनलाई ओछ्यानमा सुताउनु टाइम लाग्थ्यो प्रोसेस थियो त्यो सायद त्यो गर्दै गर्दाखेरि एक वर्ष बित्यो होला स्यामसनको जीवनमा आई डोन्ट नो दुई महिना बित्यो होला पापसँग खेल्दै गरेको नि तपाईँको कत्रो लामो समय बितेको छ तपाईँको मेरो प्रियहरू म तपाईँलाई आज सोध्न चाहन्छु पापसँग खेल्दै गर्दा तपाईँको कत्रो लामो समय बित्यो एक दिन हप्ता दिन महिना दिन दुई दिन कति दिन हुँदैछ स्यामसनको जीवनमा नि केही पनि भएको छैन वाह केही पनि भएको छैन केही हुँदैन रहेछ त अन्त पाप गर्दाखेरि केही हुँदैन रहेछ हौडै हौडैमा जोसा मिटिङमा तर्साइरहन्छ झन् आजकल त युट्युबमा प्रभु आउनु आँट्यो भन्ने युट्युब देखाउँछ एउटा बाजेले पुरा कराइरहन्छ भनेकन तपाईँले भन्दै हुनुहुन्छ होला होसियार हुनुहोस् प्रभु चाँडै आउँदै हुनुहुन्छ तपाईँको छेउको साथीलाई भन्नुहोस् प्रभु चाँडै आउँदै हुनुहुन्छ भनेर जीवन मिलाऊ भन्नुहोस् प्रभु चाँडै आउँदै हुनुहुन्छ साँच्चै एक दिनको प्रोसेस थिएन स्यामसनको लाइफमा अनि नि त्यसको बादमा के भनिएको छ दलिलाले फेरि भोलिपल्ट भने अब तपाईँ त मलाई माया गर्दैन रहेछ अब दलिलाले पनि त स्यामसनको मुडलाई चेक गर्नु पऱ्यो नि त त्यही दिन नै यो सबै बाँधेर त्यही दिन नै भनेको होइन त्यो दिन त सायद बिचकेर गयो होला स्यामसन भोलि पर्सि फेरि आउँदाखेरि दलिलाले एक दिन फकाएर फेरि सोध्यो तपाईँले मलाई अस्ति क्या झुक्काइदिनु भयो है क्या झुक्काइदिनु भयो भन्नुहोस् न केमा छ तपाईँको स्ट्रेन्थ फेरि बन्न थाल्यो स्यामसनको लाइफमा नि सैतानले इन्भेस्टमेन्ट गरेको छ
सैतान चाहिँ कस्तो हुने नि, फर्स्टमा फ्रीमा दिन्छ दिन्छ दिन्छ, तर हरेक फ्रीमा चाहिँ डोरी बाँधेको हुन्छ, डोरी बाँधेको हुन्छ, डोरी बाँधेको हुन्छ। एक गदेवालाले चाहिँ नि जहिले पनि नि माछालाई भन्छ अरे क्या, हुकभित्र भएको गदेवालाले चाहिँ मलाई नखाऊ मलाई खायो भने तिमीलाई पनि खान्छ भनेर भन्छ अरे, माछाले चाहिँ चुप लाग भनेर गदेवालालाई च्याप्पै खान्छ अरे। त्यति बेला चाहिँ हुकमा हड्किन्छ नि माछा है, गदेवालाले चाहिँ भन्छ अरे माछालाई जहिले पनि मलाई नखाऊ मलाई खायो भने तिमीलाई पनि खान्छ भनेर। के हो माछाले बुझ्दै बुझ्दैन है, चुप लाग भनेको दिन चाहिँ खप्पै खाइदिन्छ, माछालाई तानिहाल्छ माथि। दलिलाको जीवनले स्यामसनलाई पनि त्यही गर्दै थियो, त्यही गर्दै थियो भन्दैछ। तपाईँले मलाई क्या झुक्काउनु भयो है, भन्नुहोस् न आज फेरि भन्नुहोस् त केसमा छ तपाईँको बल। खासमा नि मैले भने नि स्यामसनलाई पनि थाहा थिएन उसको बल केसमा थियो, स्यामसनको बल नि केसमा थियो भनेर बाइबलमा लेखेको पनि छैन, उसको केसमा चाहिँ स्यामसनको बल थियो भनेर लेखेको छैन। मैले भने नि नाजरी हुनु भन्ने कुरा कमन थियो, पलिस्तीहरूले चिन्थ्यो नाजरीलाई, यरुसलेममा पनि सबैले चिन्थ्यो, किनभने नाजरी त कति हुन्थ्यो हुन्थ्यो, सन्यास लिएको जस्तै हो, बाइबल कलेज पढेको जस्तै हो, पण्डित भएको जस्तै हो, चिनिहाल्थ्यो, परबाटै चिनिहाल्थ्यो यो नाजरी हो भनेकन। र त्यसले गर्दाखेरि स्यामसनले के गर्दैछ, म पनि त अरू जस्तै नाजरी हो भनेकन उसले के गर्दैछ, आफ्नो लाइफलाई एक्सपेरिमेन्ट गर्दैछ। सेकेन्ड टाइम भन्यो के गरौँ के गरौँ के गरौँ, मलाई डोरीले बाँध, भर्खर नि नयाँ डोरीले, नयाँ काँचो डोरीले मलाई बाँध्यो भने चाहिँ नि म केही पनि गर्नु सक्दिनँ, चलहल हुन्छु। खासमा नि स्यामसनले जति पनि कुराहरू भन्दै थियो नि, स्यामसनको जीवनको नि अनआज्ञाकारिताले नि उसको सामर्थ्य घट्दै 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 जाँदै थियो। उसलाई थाहै थिएन उसलाई यो कुरा, तर घट्दै जाँदै थियो, किनभने नि उसकोबाट अब सजिलैसँगले दलिलाले त्यो कुरा भन्न सक्थ्यो, बोलाउन सक्थ्यो। स्यामसनले भन्दैछ मलाई बाँध मलाई बाँध, म तिनी मती 12:29 होला सायद या 30 भनेको छ, कुनै पनि बलियो मान्छेलाई नबाँधिकन त्यसको घर लुट्नु सक्दैन। सायद स्यामसनलाई नि त्यही वचन याद आयो होला, अनि उसले त्यही वचनको आधारमा नि प्रभुको वचनसँग कम्प्रोमाइज गर्दैछ, मलाई बाँध्यो भने नि केही हुँदैन, बाँध्यो एक दिन फेरि दलिलाले सुताएर बाँध्यो। त्यो पनि प्रोसेस थियो, लामो प्रोसेस थियो, एक हप्तामा 3 दिन 4 दिनमा भएको होइन, इट टुक टाइम, यसले टाइम लियो। पापले पनि नि आरामसँगले पर्खेर टाइम दिन्छ, सैतनलाई नि वचन यति साह्रो थाहा छ अरे कि, मती 6:23 सैतनले नि यसो भन्छ रहेछ, डिमन्सहरूले नि जब पनि कुनै मान्छेले पाप गर्छ नि, पाप गर्ने बित्तिकै डिमन्सहरूले गएर लुसिफरलाई रिपोर्ट गर्छ अरे, हामी यो मान्छेलाई मार्न सक्छौँ, किनभने बाइबलमा भनेको छ 6:23 पापको ज्याला के हो, मृत्यु हो। सैतनले त्यसै काम गर्नु पाउँदैन नि, सैतनले पनि अधिकार पाउनुपर्छ नि, अनि मार्नुको लागि नि सानोतिनो पुच्छे डिमन्सहरू चाहिँ पुरा आउँछ, यस आज मार्नुपर्छ भनेर खुसी भइरहेको हुन्छ अरे पुच्छे। अब लुसिफर चाहिँ एक्सपिरियन्स छ क्या, भला नगर भाइहरू एकछिन चुपचाप बस, स्कुल बस, के पनि नगर, छोड्दै त्यसलाई, अनि त्यो पुच्छे कराउँथ्यो, किन किन छोड्नु, किन मार्नुपर्छ त, 6:23 होइन, त्यसलाई अहिले माऱ्यो भने नि अरू मान्छेहरू डराउँछ, पाप गर्नुदेखि डराउँछ, नमार त्यसलाई, छोड्दै पुरा पाप गर्नुदे, अनि पाप गर्दाखेरि त्यसलाई झन् सफल हुनु दे। यहाँ सर पुगेन 1100 पुगेन, अझै अर्को 1100 लैजा, इन्भेस्टमेन्ट गर्दैछ नि त। त्यो मान्छेको जीवनमा झन् जति पाप गर्दै गयो, झन् भयङ्कर हुँदै गयो, झट्टु भयो, पैसा कमाउँदैछ, चल्दैछ, ए सजिलो, ड्रग्स बेच्दाखेरि पनि पुलिसले पनि पक्रिँदैन, केही सबै भइरहेको छ, सबै कुरा सजिलो सजिलो, मान्छेहरू पनि डराउँदैछ, उसको एउटा ओहदा बनिँदैछ, पर्खिँदैछ बढ्दैछ, तर बढ्दैछ उसको जीवनमा नि, त्यो पापको प्रोसेसलाई बढ्दै लान्छ, अनि एक दिन चाहिँ नि जब पाप पुरा बढिसक्छ नि, पुरा बढेपछि सैतानले जा गएर त्यसलाई मार्दे मार्दै, अन्त त हामी देख्छौँ त इल्युमिनाटीसँग नि कम्प्रोमाइज गर्नेहरू मर्दैछ त, अन्त चाहे त्यो रक स्टार होस्, चाहे त्यो स्पोर्ट्स स्टार होस्, चाहे त्यो मुभी स्टार होस्, एउटा सर्टेन ठाउँमा पुगेपछि ट्ल्याट्टै मारिदिन्छ त, अन्त कुनै के भयो अरे, एक दिन सुतिरहेको थियो अरे, सुतेकै भयो अरे भन्छ, त्यति नै हो न्युजले, त्यति नै भनिदिन्छ, कुनै के भयो अरे, गाडीमा एक्सिडेन्ट भयो अरे, कार क्रास भयो अरे, त्यतिकै मऱ्यो भन्छ। खासमा नि पापसँग सोल ट्रेडिङ भइरहेको हुन्छ, तपाईँको सोललाई ट्रेड हुन नदिनुहोस्। स्यामसनले यो सेकेन्ड टाइम पनि कम्प्रोमाइज गर्यो, अनि दलिलाले फेरि दलिलाले नै बाँध्यो भनेर लेखेको छ, अचम्मै लागेको नि मलाई, स्यामसनलाई सुतायो, दलिलाले नै बाँध्यो अरे उसलाई, मजाले बाँध्यो, अनि स्यामसनलाई भन्यो, स्यामसन आयो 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 आयो, जब उसलाई भन्यो नि स्यामसनले सम्झ्यो अघि जस्तै हो, केही पनि होइन, उठ्यो झारक झुरुक साँच्ची नै उकाइदियो, स्यामसन फेरि फुर्के, स्यामसनको सो अफ बेहोरा थाहा छ नि त, फुर्क्या स्यामसन, क्या दलिलाले पनि पोइन्ट बनाइहाल्यो, हो रहेछ नि तपाईँ त क्या बलियो रहेछ है, तर तपाईँले मलाई झुक्काउनु भयो है,
फेरि सैतानलाई पर्खिनु पर्यो दलिलाले. सैतानले यति साह्रो धीरजसँगले पर्खिन्छ एउटा मान्छेलाई नि, एउटा मान्छेलाई नाश गर्नुको लागि नि सैतानले यति साह्रो धीरजसँगले पर्खिन्छ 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 पर्खिन्छ. तपाईँको जीवनमा घटना घट्नु दिन्छ, तपाईँलाई दोष लगाउने मान्छे ल्याइदिन्छ, दोष लगाइरहेको बेलामा तपाईँलाई मण्डलीको पास्टरले पनि गाली गरिदिन्छ, त्यही माथि तपाईँको आमा बाउले पनि गाली गरिदिन्छ. त्यहाँदेखि मान्छेले के हुन्छ, चढ्दे अब म जस्तै गर्दाखेरि मलाई दोष लगाउँछ, अब म यसै बिग्रेँ उसै बिग्रेँ, यस म यही दिनको लागि पर्फेक्ट थिएँ. सो रिवार्डिङ. सैतानले भन्छ यो त मेरो लागि कत्रो ठुलो इनाम हो. आत्माको फल चाहिँ सैतानले पनि जान्दैछ है. अनि आत्माको फलमा दुईवटा फल छ नि, एउटै फललाई दुई खेप रिपिट गरेको छ, एउटा धीरज धीरज भनेको छ, अर्को चाहिँ आत्मा संयम भनेको छ. आत्माको फलमा नि प्रेम आनन्द शान्ति धीरज दया विश्वस्तता नम्रता अनि भद्रता अनि आत्मा संयम भनेको छ नि. सातवटा फल भनेको छ, नौवटा फल भनेको छ. अनि त्यो नौवटा फलमा चाहिँ नि एउटा फललाई चाहिँ दुईवटा फललाई चाहिँ रिपिट गरेको छ, रिपिट गरेको छ. एउटा चाहिँ धीरज अनि अर्को चाहिँ आत्मा संयम भनेको छ. किन आत्माको फलमा यो दुईवटा एउटै फ्रुटलाई चाहिँ दुई खेप रिपिट गरेको भन्दाखेरि चाहिँ हाम्रो आत्माको फल फलाउँदै जाँदाखेरि चाहिँ हाम्रो जीवनमा यो दुईवटा फलले चाहिँ पुरा काम गरेको हुनुपर्छ. अनि सैतानले पनि नि त्यसलाई रेप्लिका गर्छ अनि भन्छ म पनि यो मान्छेलाई पर्खिन्छु, म पनि यो मान्छेलाई पर्खिन्छु. कहिले चाहिँ यो मान्छे गिर्छ भनेकन पर्खिन्छ, इन्भेस्टमेन्ट गर्दैछ, इन्भेस्टमेन्ट हुँदैछ. यहाँ स्यामसनको जीवनमा लगानी हुँदैछ, सैतानले लगानी गर्दैछ, पर्खिँदैछ. भएन तेस्रोपल्ट पनि उसले भन्यो, अब बिस्तारै बिस्तारै नि कहाँसम्म पुग्यो भन्नुहोस् त उसको नि, अब केससम्म पुग्दैछ त्यो कुरा. अब मेरो केसको लट्टाहरूलाई नि तिमीले बाँध्यौ, ता तिमीहरूले त्यो के भने तिमीहरूले त्यो विभर्सको यसमा बाँध्यौ भने चाहिँ बुन्ने मान्छेहरूको त्यो यसरी म पढ्छु कि त्यो शब्द म एकपल्ट पढ्छु है के भनेको रहेछ त्यो शब्द. फेरि मैले अहिले यहाँ नेपालीमा भन्नै पर्ने हुन्छ. तानमा तानमा मेरो नि मेरो कपालको सातवटा लट्टालाई चाहिँ तिमीले तानमा चाहिँ नि कसेर बाँध्यौ भने चाहिँ के हुन्छ, मेरो बल हराउँछ. अब नि बिस्तारै बिस्तारै नि ऊ शरीरदेखि नि बिस्तारै बिस्तारै चढ्दैछ माथि. अघि शरीरलाई बाँध्ने मात्रै कुरा थियो, नयाँ डोरीले बाँध्ने मात्रै थियो, अब बिस्तारै बिस्तारै केससम्म पुग्यो. क्लु पाउँदैछ, क्लु पाउँदैछ सैतानले, क्लु पाउँदैछ यो मान्छेले चाहिँ कहाँ लडाउनु पर्ने. बाँध्यो साँच्ची नै, कसले बाँध्यो, कसले बाँध्यो तानमा, हजुर दलिलाले बाँध्यो. फेरि दलिलाको नामको अर्थ के अरे हजुर, कमजोरी, फिबल, कमजोरी, कमजोरीले बाँध्दैछ. फेरि केही भएन, फेरि केही भएन. स्यामसनको कन्फिडेन्स नि यति साह्रो बेसी बढ्यो, यति साह्रो बढ्यो. अनि ओपरै कन्फिडेन्ट भएको ठाउँमा चाहिँ नि जहिले पनि मान्छे लड्छ. त्यसले गर्दाखेरि बाइबलले भनेको छ जुन चाहिँ मान्छेले आफैलाई खडा छ भनेर सम्झेको छ त्यो मान्छे चाहिँ के होस्, होसियार होस् भनेको छ. जुन चाहिँ मान्छेले नि, तपाईँहरू कतिजनाले आफैलाई खडा छ भनेर सम्झिनु भएको छ, यसो हात देखाउनुहोस् त, कसले पनि सम्झिनु भएको छैन. बाइबलले भन्छ होसियार, म सम्झिन्छु नि म खडा छु भनेकन, म होसियार हुनुपर्छ. मैले तपाईँलाई सिकाउँदैछु नि, मैले सिकाउँदैछु. पौलले भनेको छ अरूहरूलाई सिकाएपछि म आफैलाई गएर भक्कु धुलाइदिन्छु भनेको छ. साँच्ची नै पेटी लाउँदैन थियो उसले, तर के गरेको थियो, वचनले चाहिँ उसले आफैलाई कुर्थ्यो, वचनको प्यारामिटरभित्र उसले आफैलाई राख्थ्यो. अनि पौलले भनेको छ म सिकाएपछि चाहिँ आफैलाई कुट्छु अनि मेरो बसलाई चाहिँ अधीनमा ल्याउँछु, कि मैले सिकाएको कुरामा चाहिँ म आफै दोषी नठहरियो भनेकन. सो यो कुरा स्यामसनको जीवनमा हुँदै थियो. अल्टिमेटली एक दिन वान फाइन डे स्यामसनले भन्यो म चाहिँ नि सानैदेखि नाज्री हुँ अनि मेरो केस चाहिँ कहिले पनि काटेको छैन. त्यो भन्दै गर्दाखेरि पनि स्यामसन वाज नट स्योर. उसले सम्झेको थियो मेरो केस काट्दाखेरि पनि केही पनि हुँदैन, उसलाई थाहा थियो. त्यो भन्ने बित्तिकै दलिलाले के गर्छ हजुर, के गर्ने थियो दलिलाले, काट्छ भनेर थाहा थियो उसलाई, उसलाई थाहा थियो उसलाई, किनभने दलिलासँगको उसको अलरेडी तिनवटा एक्सपिरियन्स थियो. जे जे भन्यो त्यो दलिलाले नै गर्यो, बाँध्ने काम पनि दलिलाले गर्यो, फेरि तानमा बाँध्ने काम पनि दलिलाले गर्यो, नयाँ डोरीले पनि दलिलाले बाँध्यो. अब मेरो केस काटेको छैन, म नाज्री हुँ, उसले भन्दैछ, एक्सपेरिमेन्ट गर्दैछ. अब मेरो लाइफमा चाहिँ के चाहिँ भएको छैन र त्यो भयो भने चाहिँ सायद मेरो शक्ति घट्छ होला भनेर ऊ आफै पनि सोच्दैछ. अनि उसले दलिलालाई भन्दैछ यदि मेरो शरीरलाई मेरो केसलाई चाहिँ काटिदियो भने चाहिँ मेरो बल चाहिँ के हुन्छ, घटेर म चाहिँ सामान्य मान्छेको जस्तै नै हुन्छु, मान्छे जस्तै हुन्छु. हेर्नुहोस् म यहाँ के भन्न चाहन्छु नि, स्यामसनको बल उसको केसमा थिएन,
हाम्रो बल चाहिँ नि हाम्रो कुनै एउटा गिफ्टिङमा हुँदैन, याद राख्नुहोस्। हाम्रो बल चाहिँ आज्ञाकारितामा हुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मेरो बल आज्ञाकारितामा छ, वचनको आज्ञाकारितामा मेरो बल छ, देखिने कुरामा होइन। किनभने देखिने कुरा लौकिक हुन्छ, अदृश्य चाहिँ अलौकिक हुन्छ, याद राख्नुहोस्। स्यामसन नि स्यामसनको बल केसमा थिएन है, यदि स्यामसनको बल केसमा थियो भने त हामी सबैजनाले अहिले केस पाल्नुपर्ने हो, किन हामीलाई बल चाहिन्छ नि। बल चाहिँ केसमा थियो भन्नुहोस् त, आज्ञाकारिता। फर्स्टमा पनि अदनको बगैँचामा पनि मान्छेको बल केसमा थियो, आदम र हवाको बल केसमा थियो, आज्ञाकारितामा थियो नि बल। जब उनीहरूले आज्ञा पालनलाई भङ्ग गर्यो, आज्ञालाई भङ्ग गर्यो, उनीहरूको बल चाहिँ के भयो, सबै घट्यो। के भयो, मान्छे अटेरी हुने बित्तिकै मान्छे के भयो भन्नुहोस् त, नाङ्गो भयो नि होइन, के भयो भन्नुहोस् त, अनाज्ञाकारी हुने बित्तिकै उनीहरू के भयो, नाङ्गो भयो। स्यामसनको बल चाहिँ नि केसमा थिएन, प्रभुले चाहिँ डल्लै पाप गर्नु दिएर चाहिँ केस मात्रै राखेर चाहिँ त्यो गऱ्यो भने त प्रभु त जादुवाला भइगयो नि त अन्त, होइन। त्यसो भए त मैले जति यो टाउको चाहिँ नचलाइराखेर यहाँदेखि मुनिको जति पाप गर्दा पनि भयो नि त, त्यसरी राख्नुहुन्न। तर जब स्यामसनले केसलाई काटे नि, त्यो काट्दै गर्दाखेरि चाहिँ नि जुन चाहिँ नाजरीको नियम थियो त्यो नियमलाई उसले के गर्थ्यो, डल्लै बाङबुङ बनाइदियो। जति तोड्नु सक्ने ठाउँ थियो नि बाङबुङ बनाइदियो, किनभने नाजरीले जब केस काट्थ्यो, केस काटेको दिनदेखि चाहिँ के हुन्थ्यो, उसको ऐनको त्यो पृथकको भाव, उसको जुन चाहिँ त्यो नाजरीको जुन चाहिँ प्रतिज्ञा थियो, त्यो नाजरीको प्रतिज्ञा चाहिँ ठक्कै त्यो दिनदेखि चाहिँ जिरोमा आइपुग्थ्यो, जिरोमा आइपुग्थ्यो। अनि ऊ के हुन्थ्यो, उसको डे वान त्यहाँदेखि सुरु हुन्थ्यो, त्यो केसलाई चाहिँ लगिकन आगोमा बलिदान गर्नुपर्थ्यो, त्यो नियम अनुसार हो त। तर त्यो त स्यामसनले अघिबाटै गरिसक्नुपर्ने थियो, जब उसले जब उसको जीवनमा नि उसले लासलाई छुयो नि, पहिलो दिन जब उसले सिंहको लासलाई छुयो त्यति बेला नि उसले केसलाई काटिकन त्यो आगोमा होम गर्नुपर्थ्यो, बलिदान गर्नुपर्थ्यो, त्यो नाजरीको नियम अनुसार, नाजरीको विधि अनुसार। हेर्नुहोस्, आज हामी नाजरीको विधिमा छैनौँ, त्यो पारम्परिक विधिमा छैनौँ, तर त्यहाँ भएको आत्मिकी नियमलाई चाहिँ अझै पनि हामी पालन गर्छौँ। पारम्परिक नियममा छैनौँ हामी, तर आत्मिकी नियमलाई चाहिँ अझै पनि हामी पालन गर्छौँ। सो त्यो यदि स्यामसनको जीवनमा यदि उसले त्यो कुरा बुझेको भए, उसले फर्स्ट डेमा नै ऊ फर्केर आउँथ्यो अनि उसको लाइफमा त्यहाँ पस्ने नै थिएन, तर जब उसले त्यो केस पनि काटिदियो नि, परमेश्वरसँगको सबै प्रतिज्ञाको बारलाई उसले तोडिदिइसकेको थियो। मैले अघि तपाईँलाई भन्दै थिएँ, परमेश्वरको कामलाई हामीले बाधा दिन सक्छौँ, परमेश्वरको कामलाई हामीले बाधा दिन सक्छौँ, परमेश्वरको समयलाई हामीले तन्काउन हजुर सक्छौँ, परमेश्वरको टाइमलाई हामी तन्काउनु पनि सक्छौँ, परमेश्वरको टाइमलाई हामी घटाउनु पनि सक्छौँ। हाम्रै हातमा छ, किनभने तपाईँ अनि म चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हो। त्यो कुरालाई परमेश्वरले कहिले पनि च्यालेन्ज गर्नुहुन्न। स्यामसनको जीवनमा के भन्यो नि, जुन दिन उसको केस काटे नि त्यो दिन उसको सम्पूर्ण सामर्थ्य घट्यो। खासमा स्यामसनलाई पनि थाहा थिएन उसको सामर्थ्य केसमा थियो भनेकन। अनि हामी यो पढ्ने रिडर्सहरूले चाहिँ हामी के बुझ्छौँ भने नि, यो घटना पढ्नेले चाहिँ स्यामसनको बल चाहिँ केसमा थियो होइन, स्यामसनको बल चाहिँ आज्ञाकारितामा थियो। परमेश्वरले नि आज्ञा पालन गर्ने मान्छेहरूलाई मन पराउनुहुन्छ। जब हामी आज्ञालाई भङ्ग गर्छौँ, परमेश्वरको अगाडि चाहिँ त्यो मन्त्रतन्त्रको पाप हुन्छ, अनि मन्त्रतन्त्रको पाप गर्नेलाई चाहिँ प्रभुले घृणा गर्नुहुन्छ। सो यो स्यामसनको कथाले हामीलाई के देखायो भने नि, स्यामसनको कथाले हामीलाई पापको प्रक्रिया डल्लै देखायो। स्यामसन एउटा नाजरी हुनको लागि बोलाइएको थियो, अनि बादमा गएर जब स्यामसन जेलमा गयो नि, स्यामसनको फर्स्टमा के गर्यो, फर्स्ट काम के गर्यो, स्यामसनको आँखालाई उखालिदियो, स्यामसनको आँखालाई उखालिदियो। अनि त्यो उखाल्नु चाहिँ पलिस्थीहरूको ठुलो मिस्टेक थियो, फेरि स्यामसनको आँखा उखालिदिनु चाहिँ नि पलिस्थीहरूले एउटा ग्रेटेस्ट मिस्टेक गरेको थियो, किनभने स्यामसनलाई केले बाधा दिइरहेको थियो, हजुर आँखाले नै बाधा दिइरहेको थियो नि त है। अनि मध्ये पाँचमा अघि हामीले पढ्यौँ, 19 यदि तिम्रो आँखाले बाधा दिन्छ भने तिम्रो आँखालाई के गरिदेऊ, उखालिदेऊ। पलिस्थीहरूलाई नि अननोइङली, खासमा नि प्रभुको ग्रेस थियो त्यो पनि, स्यामसनको आँखा उखालिदिनु पनि प्रभुको ग्रेस थियो स्यामसनको जीवनमा। जुन दिन स्यामसनको आँखा उक्ले नि, उक्लेपछि नि स्यामसनको जीवनमा चक्की पिसिङ सुरु भयो, चक्की पिसिङ एन्ड पिसिङ भएको भएको भयो, चक्की पिस्नु थाल्यो। तर त्यो पिस्दै गर्दाखेरि नि, त्यो दिन आँखा उसको बन्द हुँदै गर्दाखेरि नि, यो भित्रको आँखा खोल्यो उसको,
भित्रको आँखा खोल्यो, यो बाहिरको आँखालाई नि हामीले बन्द गर्न सिक्नुहोस्। तपाईँले फेसबुकदेखि नि तपाईँको आँखालाई बन्द गर्न सिक्नुहोस्, सोसियल मिडियादेखि नि तपाईँको आँखालाई बन्द गर्न सिक्नुहोस्। जुन दिन तपाईँले आँखा बन्द गर्न सिक्नुहुन्छ नि, यहाँभित्रको आँखा खोलिन्छ, यहाँभित्रको, यहाँ यो वचनमा खोलिन्छ, वचनको रेगुलेसनमा खोलिन्छ। तपाईँले यति साह्रो बेसी बुझ्नुहुन्छ वचनलाई, त्यो वचन बुझ्दै गर्दाखेरि यो आँखाले होइन, यहाँभित्रको। इफिसी 1:19 भनेको छ, प्रार्थना गरेको छ पौलले, तिमीहरूको हृदयको आँखा चहकिलो भएर तिमीहरूको महिमा, तिमीहरूको अधिकार अनि तिमीहरूको सम्पत्तिलाई तिमीले बुझ्न सक भनिकन पौलले प्रार्थना गरेको छ। हाम्रो हृदयभित्र एउटा आँखा छ, जुन चाहिँ आँखा चाहिँ चहकिलो हुनपर्ने छ, अनि यदि त्यो आँखा चहकिलो हुँदैन भने चाहिँ हाम्रो महिमा, अधिकार अनि सम्पत्तिलाई बुझ्दैन। स्यामसनको आँखाले बाहिरी कुराहरूलाई मात्रै हेरिरहेको थियो, तर जुन दिन उसको आँखा उखेलिदियो नि, त्यो आँखा उखेलिदिएको दिनदेखि चाहिँ ऊ भित्रको आँखाले उसले हेर्न थाल्यो, अनि ऊ झ्यालकानमा बसिकन उसले प्रभुसँग पश्चाताप गर्न थाल्यो, अनि उसले प्रभुलाई भन्न थाल्यो, प्रभु मैले मेरो जीवनको डेस्टिनीलाई बुझेँ, म त डेस्टिनीलाई पर्खिरहेको थिएँ, तर मैले त यो थाहा पाइनँ कि तपाईँले अलरेडी डेस्टिनी लिएर मलाई पठाउनु भएको रहेछ। अनि त्यो दिनदेखि नि उसले प्रार्थना गर्न थाल्यो, उसले प्रार्थना गर्न थाल्यो, अनि उसले प्रभुलाई भन्न थाल्यो, प्रभु मलाई मौका दिनुहोस्, मलाई मौका दिनुहोस्, मलाई मौका दिनुहोस्, मलाई मौका दिनुहोस्। अनि त्यो पश्चातापले चाहिँ नि स्यामसनलाई कहाँ पुर्याइदियो भन्नुहोस् त, त्यो पश्चातापले चाहिँ हिब्रू 11 जाँदाखेरि नि स्यामसनलाई नि हिरोहरूको लिस्टमा राखिदिएको छ, हिरोहरूको लिस्टमा। आज तपाईँको नि बाहिरी आँखा बन्द भएको होला, संसारले नि तपाईँ बाहिरी आँखालाई बन्द गर्दै गर्दाखेरि तपाईँलाई गोक्दै भन्दै होला तपाईँको साथीहरूले, यो केही पनि नजान्ने, यो फोन पनि चलाउनु नजान्ने, कम्प्युटर पनि चलाउनु नजान्ने, यो जस्तो अनपढ गवाड कोही पनि छैन तपाईँलाई भन्दैछ भने नि तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, नडराउनुहोस्। कम्प्युटर नसिक्नुहोस् भनेको होइन है मैले फेरि, तर तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, किनभने नि बाहिरको आँखा बन्द हुने बित्तिकै भित्रको आँखा खोलिन थाल्छ। आजको जेनेरेसनमा सबैभन्दा ठुलो प्रब्लम के छ भन्नुहोस् त, यो बाहिरको आँखाले नै सबै कुरालाई हेरिरहेको छ। बाहिर आज तपाईँ फास्टिङ बसिराख्नु भएको छ, तपाईँ अलराइट हुनुहुन्छ, हिजो दाजुले भन्दै हुनुहुन्छ कोही पनि मर्दैन, साँच्ची नै एउटा गुड न्युज छ, अहिलेसम्म कोही पनि मरेको छैन, 2 कोही पनि मरेको छैन, गुड न्युज हो त्यो। तर नि तपाईँको इन्टरनेट अफ होस् त, त्यहाँ कतिजना मान्छे अघि मरिसकेको हुन्छ होला, किनभने हाम्रो त्यो आँखाले चाहिँ त्यो कुरालाई हेर्न चाहन्छ। अब नि नेपालमा परिवर्तन आउनु हुन्छ नि, हाम्रो त्यो आँखाहरू बन्द हुन तयारी छ, जरुरी छ।